Hello guys, welcome to my YouTube channel. As I am at the derivation of electric potential due to an electric dipole गर्न गइरहेका छौं। यो भन्दा अगाडिको भिडियोमा चाहिँ मैले डिटर्मिनेसन अफ इलेक्ट्रिक पोटेन्शियल एन्ड फिल्ड ड्यू टु अ पोइन्ट चार्ज नियर द कन्डक्टिङ प्लेन बाइ इलेक्ट्रिकल इमेज मेथड गरेको थिएँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु। लिंकमा छोएर तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुनेछ। यति भन्दै म भिडियोलाई सुरु गर्छु। दुईवटा सेम म्याग्निट्युड भएका तर अपोजिट साइन भएका चार्जहरूलाई चाहिँ नि धेरै नजिक राखियो भने चाहिँ नि तिनीहरूले चाहिँ के गर्छ, डाइपोल फर्म गर्छ। अनि हामीहरूले यो डेरिभेसन गर्दाखेरि चाहिँ नि यो फिगरलाई चाहिँ नि बुझ्नुपर्छ। यहाँनिर चाहिँ नि अब हामीले के भन्छौँ भन्दाखेरि चाहिँ नि यो हाम्रो चाहिँ नि यहाँनिर चाहिँ नि के छ, एउटा प्लस क्यू चार्ज छ, एउटा के छ, प्लस क्यू चार्ज छ। यहाँनिर प्लस क्यू चार्ज छ है त। प्लस क्यू चार्ज चाहिँ नि हाम्रो कहाँ छ भन्दाखेरि चाहिँ नि एक्स एक्सिसमा राखेका छौँ हामीले। यो प्लस क्यू चार्जलाई चाहिँ नि हामीले कहाँ राखेका छौँ, एक्स एक्सिसमा राखेका छौँ। एक्स एक्सिसमा राखेका छौँ है त। अनि चाहिँ नि यो हाम्रो भइहाल्यो वाइ एक्सिस, यो चाहिँ नि हाम्रो के भइहाल्यो, वाइ एक्सिस भइहाल्यो, वाइ एक्सिस। अनि चाहिँ नि एउटा पोइन्ट लियौँ हामीले, पी पोइन्ट लियौँ हामीले, जहाँ चाहिँ नि हामी के गर्छौँ, इलेक्ट्रिक पोटेन्सियल चाहिँ नि के गर्छौँ, डिटरमाइन गर्छौँ। यो पोइन्ट चाहिँ नि पी छ। अब यो प्लस क्यू चार्ज राख्यौँ एकातिर, अनि अर्कोतिर राख्यौँ हामीले के राख्यौँ, माइनस क्यू चार्ज राख्यौँ, माइनस क्यू चार्ज राख्यौँ। र यो दुई चार्जलाई चाहिँ नि हामीले के गरिदियौँ, डी डिस्टेन्सले सेपरेट गरिदियौँ, डी डिस्टेन्सले गरिदियौँ, सेपरेट गरिदियौँ। अनि यो वाइ एक्सिस यहाँनिरको चाहिँ यो ओरिजिन भइहाल्यो। अनि चाहिँ नि हामीले के गरिदियौँ, माइनस क्यू चार्जदेखि पोइन्ट पीसम्मको डिस्टेन्स चाहिँ नि कति भन्यौँ हामीले, R2 भन्यौँ। अनि प्लस क्यू चार्जदेखि पीसम्मको डिस्टेन्स R1 भन्यौँ। अनि हामीले के भन्यौँ, यहाँदेखि ओरिजिनदेखि चाहिँ नि वाइ एक्सिसदेखि चाहिँ नि यहाँ पी पोइन्टसम्मको डिस्टेन्सलाई चाहिँ नि हामीले R भनिदियौँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स। अनि चाहिँ नि यो सबै चाहिँ नि हामीले के गरेका छौँ त, एक्स एक्सिसदेखि लिएका छौँ। यो डिस्टेन्स पनि एक्स एक्सिस, यो डिस्टेन्स पनि एक्स एक्सिस भन्दाखेरि चाहिँ नि योलाई चाहिँ नि योलाई पनि अब के गरौँ, बराबरमा ल्याउँ भन्दाखेरि हामीले के गरौँ, यति हुन्छ नि त बराबर भन्दाखेरि। अब यो तिनवटा के भयो, बराबर। यो डिस्टेन्स चाहिँ नि के हुन्छ हाम्रो, यो डिस्टेन्स चाहिँ नि हाम्रो हुन्छ R2 माइनस R1, R2 माइनस R1 हुन्छ। कहाँदेखि कहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो के हुन्छ, R2 माइनस R1 हुन्छ, R2 माइनस R1 हुन्छ। अनि चाहिँ नि यो एक्स एक्सिसले चाहिँ नि हाम्रो योसँग बनाएको, आरसँग बनाएको एङ्गल थीटा छ रे, थीटा छ रे भनेपछि चाहिँ नि अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि पोटेन्सियल एट पोइन्ट पी ड्यू टु प्लस क्यू चार्जले गर्दाखेरि चाहिँ नि कति हुन्छ त, यो प्लस क्यू चार्जले गर्दाखेरि पोइन्ट पीमा पोटेन्सियल चाहिँ नि कति हुन्छ भने त हामी यहाँ लेख्छौँ, त्यसलाई हामीले V1 भनिदियौँ। प्लस क्यू चार्जले गर्दा V1 भनिदियौँ। कति हुन्छ, 1/4πε0 Q/R1 हुन्छ। यसलाई चाहिँ नि हामीले इक्वेसन नम्बर 1 भनिदियौँ। अनि त्यसै गरेर माइनस क्यू चार्जले गर्दा चाहिँ नि पोइन्ट पीमा चाहिँ नि कति हुन्छ भन्दाखेरि चाहिँ नि यसलाई चाहिँ नि हामीले V2 भनिदियौँ। V2 चाहिँ नि कति हुन्छ, 1/4πε0 माइनस Q/R2 हुन्छ। किन हुन्छ R2, यहाँ त माइनस क्यू छ, त्यही भएर माइनस क्यू लेख्यौँ। यसलाई इक्वेसन नम्बर 2 भनिदियौँ। अनि चाहिँ नि द टोटल पोटेन्सियल एट पोइन्ट पी ड्यू टु द होल डाइपोल इज गिभन बाई P इज इक्वल टु पोटेन्सियल एट पोइन्ट पी इज इक्वल टु के हुन्छ त, V1 प्लस V2 हुन्छ। Total potential at point P due to the dipole is given by V is equal to 1/4πε0 Q/R1 minus Q/R2 भयो। अनि चाहिँ नि यो चाहिँ नि हामीले एलसिएम लिएपछि चाहिँ नि यो के भयो, यस्तो भयो।
अनि चाहिँ नि यदि डी इज स्मल इन कम्पेरिजन टु आर, यदि चाहिँ नि आरको कम्पेरिजनमा चाहिँ नि यो डी भनेको चाहिँ नि के हो अरे स्मल छ भनेपछि चाहिँ नि फ्रम जेमेट्री R2 minus R1 नियरली इक्वल टु डी cos थीटा एन्ड R1 इन्टु R2 नियरली इक्वल टु R स्क्वायर हुन्छ। के हुन्छ अरे यदि चाहिँ नि यो आरको कम्पेरिजनमा चाहिँ नि यो डी चाहिँ नि के छ स्मल छ, आरको कम्पेरिजनमा डी के छ स्मल छ भने R2 माइनस R1 चाहिँ नि हाम्रो के हुन्छ नियरली इक्वल टु डी cos थीटा र R1 R2 नियरली इक्वल टु R स्क्वायर हुन्छ। सो हामीले यो मा चाहिँ नि अब R2 माइनस R1 भनेको के राख्ने भयो डी cos थीटा अनि R1 R2 भनेको R स्क्वायर राख्यौँ। अनि चाहिँ नि v इज इक्वल टु के आयो त हाम्रो 1/4 आयो। अनि यो क्युडी भनेको चाहिँ नि p हुन्छ p cos थीटा अपन R स्क्वायर भयो। अनि हाम्रो क्युडी इक्वल टु p इज कल्ड इलेक्ट्रिक डाइपोल मोमेन्ट। p भनेको त हाम्रो के रहेछ इलेक्ट्रिक डाइपोल मोमेन्ट रहेछ र यो चाहिँ नि भेक्टर हो। यसको डिरेक्सन चाहिँ नि माइनस क्यूदेखि प्लस क्यू चार्जतिर हुन्छ। अब चाहिँ नि हामीले भेक्टर फर्ममा चाहिँ नि इक्वेसन 3 लाई लेख्ने हो भनेपछि चाहिँ नि के हुन्छ त भन्दाखेरि p डट r केप अपन r स्क्वायर हुन्छ किनभने r केप भनेको त एउटा युनिट भेक्टर हो। युनिट भेक्टरको चाहिँ नि म्याग्निट्युड 1 हुन्छ। अब यो भनेको चाहिँ नि p डट r भनेको के हुन्छ p cos थीटा हुन्छ, pr cos थीटा हुन्छ। r भनेको युनिट भेक्टर हो बच्च p cos थीटा। इक्वेसन नम्बर 4 मान्यौँ। तर हामीलाई चाहिँ नि के थाहा छ भन्दाखेरि चाहिँ नि डेल 1/r इज इक्वल टु माइनस r केप बाई r स्क्वायर हुन्छ। यहाँनिर r केप बाई r स्क्वायर छ तर यहाँ माइनस छैन भने हामीले चाहिँ नि यहाँ माइनस लेखिदिउँ भने चाहिँ नि यो भेल्यु चाहिँ नि के आउँछ यो हुन्छ के हुन्छ त माइनस हामीले थपेको अनि यो डेल 1/r हुन्छ। यो यसको सट्टामा के आयो डेल 1/r आयो। इक्वेसन नम्बर 5। इक्वेसन 4 और 5 बी एक्सप्रेसन अफ पोटेन्सियल ड्यू टु इलेक्ट्रिक डाइपोल के रहेछ त इलेक्ट्रिक डाइपोल चाहिँ नि हाम्रो इलेक्ट्रिक डाइपोलको कारणले हुने यो पोटेन्सियल चाहिँ नि हाम्रो आयो। यति थियो गाइज इलेक्ट्रिक पोटेन्सियलको चाहिँ नि। अब चाहिँ हामीहरू नेक्स्ट भिडियोमा चाहिँ नि म इलेक्ट्रिक फिल्ड डाइपोलको कारणले इलेक्ट्रिक फिल्ड पनि लिएर आउने नै छौँ। हस् त अहिलेलाई चाहिँ नि यति नै। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब अनि एक लाइक अनि साथीहरूमा जो यो भिडियो सेयर गरिदिनु होला। हस् त आजलाई यति।